सर्वोत्तम सिमेन्टले डाकिर साधारण सभा बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्ने विशेष प्रस्ताव। सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडले तेस्रो वार्षिक साधारण सभा आह्वान गरेको छ। उक्त साधारण सभा माघ 11 गते काठमाडौँको तीनकुने स्थित न्यौपाने टावरमा बिहान 10 बजेबाट सुरु हुनेछ। सभामा कम्पनीले बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्ने प्रस्ताव पेश गर्दैछ। कम्पनीले बुक बिल्डिङ विधिबाट 60 लाख किता आइपिओ सर्वसाधारणमा जारी गर्न लागेको छ, जसमध्ये संस्थागत लगानीकर्ताका लागि 24 लाख किता, उद्योग प्रभावित स्थानीयका लागि 8 लाख किता र कम्पनीका कर्मचारी सहित अन्य सर्वसाधारणहरूका लागि 28 लाख किता छुट्याइएको छ। यस्तै सभामा आर्थिक वर्ष 77-78 को वार्षिक प्रतिवेदन र आर्थिक वर्ष 78-79 का लागि लेखा परीक्षक नियुक्त गर्ने एजेन्डा पनि पारित गरिनेछ। नेप्सेमा अरुण भ्यालीको बोनस सूचीकृत, थपियो 15,72,000 किता सेयर। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज मंगलबार एक कम्पनीको बोनस सेयर सूचीकृत भएको छ। स्टकका अनुसार अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको 10% बोनस बापतको 15,72,359 किता सेयर सूचीकृत भएको हो। कम्पनीको असो 24 गते आइतबार सम्पन्न भएको 24औं वार्षिक साधारण सभाले सेयर धनीलाई आर्थिक वर्ष 77-78 को मुनाफाबाट चुक्ता पुँजीको 10% का दरले बोनस सेयर र 0.526% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको थियो। साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि कम्पनीले असोज 11 गते बुक क्लोज गरेको थियो। त्यसैले असोज 10 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम हुने सेयर धनीहरूले मात्र यो लाभांश प्राप्त गर्न सक्नेछन्। सुधारिँदै निक्षेप सहज हुँदै तरलता। यस साता वाणिज्य ब्याङ्कहरूको निक्षेप सङ्कलन बढेको छ। नेपाल ब्याङ्कर्स एसोसिएसनले सार्वजनिक गरेको तथ्याङ्क अनुसार ब्याङ्कहरूको निक्षेप सङ्कलन र कर्जा लगानी दुवै बढेको हो। नेपाल राष्ट्र ब्याङ्कले तरलताको अभाव न्यूनीकरण गर्न विभिन्न माध्यमबाट कदम चाल्दा ब्याङ्कहरूको निक्षेप बढ्न थालेको छ। पौष 16 गतेसम्म वाणिज्य ब्याङ्कहरूले 42 खर्ब 49 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरेका छन्। यो अघिल्लो साताको तुलनामा 14 अर्ब रुपियाँले बढेको हो। पौष 9 गतेसम्म वाणिज्य ब्याङ्कहरूले 42 खर्ब 35 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरेका थिए। त्यसै गरी ब्याङ्कहरूको कर्जा लगानी पनि 11 अर्ब रुपियाँले बढेर 40 खर्ब 79 अर्ब रुपियाँ पुगेको छ। पौष 2 गतेसम्म वाणिज्य ब्याङ्कहरूले 40 खर्ब 88 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका थिए। यस अवधिसम्म ब्याङ्कहरूको सिडी रेसियो कर्जा निक्षेप अनुपात 91.02% रहेको छ। शेयर बजारमा रौनकता कायमै, बढ्दै लगानीकर्ताको मनोबल। आज मंगलबार पनि शेयर बजारमा रौनकता कायमै छ। गत बुधबारदेखि लगातार बढिरहेको शेयर बजारले आज पनि उकालो यात्रालाई नै निरन्तरता दिएको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार आज मंगलबार शेयर कारोबार मापक नेप्से परिसूचक 63.01 अङ्कले बढेर 2679.95 बिन्दुमा पुगेको छ। नेप्से 2.41% ले बढेको हो। सेन्सिटिभ परिसूचक पनि 15.85 अङ्कले बढेर 503.72 बिन्दुमा पुगेको छ। कुल 234 वटा कम्पनीको 91,10,758 किता सेयर खरिद बिक्री हुँदा 4 अर्ब 32 करोड 2,69,828 रुपियाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूह मध्ये आज उत्पादन तथा प्रशोधन र अन्य उपसमूह बाहेक बाँकी 11 वटा उपसमूहको सेयर बढेको छ। मंगलबार नेपाल बङ्गलादेश बैंक लिमिटेडको सर्वाधिक कारोबार भएको छ। बैंकको 14 करोड 77,54,000 रुपियाँ बराबरको कारोबार भएको हो। आज 2 वटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। 3 वटा कम्पनीको सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। सप्तकोशी डेभलपमेन्ट बैंक लिमिटेड र श्री इन्भेस्टमेन्ट एन्ड फाइनान्स कम्पनी लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको हो। त्यस्तै मध्य फुटेकोशी जलविद्युत कम्पनी लिमिटेड, नेपाल एसबीआई बैंक लिमिटेड र सिन्धु विकास बैंकको सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। आज एभरेस्ट इन्स्योरेन्स कम्पनीको संस्थापक सेयरको सेयर मूल्य सबैभन्दा धेरै घटेको छ। कम्पनीको सेयर मूल्य 7.50% ले घटेर 410 रुपियाँ 70 पैसामा झरेको छ।
सहकारीको ब्याज दर तत्काल नबढ्ने। सहकारी संस्थाहरूबाट प्रवाह हुने ऋणको ब्याज दरको अधिकतम सीमा सन्दर्भ ब्याज दर तत्काल पुनरावलोकन नहुने भएको छ। बैंक तथा वित्तीय संस्थाहरूमा तरलताको अवस्था सहज हुन थालेको भन्दै ब्याज दर तत्काल नबढाउने निष्कर्षमा सहकारी विभाग पुगेको हो। यसअघि ब्याज दर पुनरावलोकन गर्न 15 पुसमा ब्याज दर निर्धारण समितिको बैठक बसेको थियो। बैठकमा सहकारी अभियानको तर्फबाट राष्ट्रिय सहकारी महासंघले सन्दर्भ ब्याज दर 17% पुर्याउन प्रस्ताव गरेको थियो। तर बैठकमा सहभागी अर्थ मन्त्रालय र सहकारी बैंकका प्रतिनिधिहरूले ब्याज दर बढाउने आधार नभएको बताएपछि एक साताका लागि बैठक स्थगित गरिएको थियो। हाल सहकारी संस्थाहरूले ऋण लगानी गर्दा अधिकतम 14.75% सम्म ब्याज लिन पाउने गरी सन्दर्भ ब्याज दर लागू गरिएको छ। गत कार्तिक 15 गतेदेखि लागू भएको ब्याज दर त्यसअघि 16% रहेको थियो। वाणिज्य बैंकहरूमा 50 अर्ब निक्षेप्य थपिने। स्थानीय तहको सञ्चित कोषमा रहेको 80% रकमलाई निक्षेपका रूपमा गणना गर्न पाउने भएपछि वाणिज्य बैंकहरूमा 50 अर्ब रुपियाँ थपिने भएको छ। बैंक तथा वित्तीय संस्थाहरूमा तरलता अभाव भएपछि सरकारले स्थानीय तहको कोषमा रहेको 80% निक्षेपलाई तरलता गणना गर्न पाउने व्यवस्था गरेको थियो। सरकारको निर्णय अनुसार उक्त प्रावधान मंगलबारबाट कार्यान्वयन गर्न नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएको हो। राष्ट्र बैंकको निर्देशन अनुसार बैंकहरूले यो निक्षेपबाट उत्पादनशील क्षेत्रमा मात्र कर्जा लगानी गर्न पाउनेछन्। यसबाट व्यापारिक क्षेत्रका लागि भने लगानी गर्न नपाउने राष्ट्र बैंकले व्यवस्था गरेको छ। यो प्रावधान 2079 असार मसान्तसम्म मात्र लागू हुने राष्ट्र बैंकको निर्देशनमा उल्लेख गरिएको छ। 5 महिनापछि नेप्सेको RSI 60 माथि 50 दिनको मुभिङ एभरेज भयो ब्रेक। नेप्से 3225 बाट झरेर 2260 को बिन्दुसम्म आइपुग्दा बनेको डाउन ट्रेन्डलाई ब्रेक गर्दै बढेको नेप्से परिसूचक आज 50 दिनको मुभिङ एभरेज भन्दा माथि जान सफल भएको छ। बजार 50 दिनको मुभिङ एभरेज भन्दा माथि जानुलाई मिड टर्ममा बजार बुलिश भएको मानिन्छ। अहिले बजार 200 दिनको मुभिङ एभरेज भन्दा तल नै रहेको छ। अहिले करिब 2760 को बिन्दुतिर रहेको 200 दिनको मुभिङ एभरेजको बिन्दुलाई आगामी दिनमा नेप्सेले ब्रेक गर्न सकेको खण्डमा बजार एग्रेसिभ रूपमा बुलिश भएर जाने सम्भावना उच्च भएर जानेछ। आज बजार बढ्दै गर्दा नेप्सेको डेली चार्टमा RSI 14 61.26 को लेभलमा पुगेको छ। गत 5 महिनामा नेप्सेको डेली चार्ट प्याटर्नमा RSI 60 भन्दा माथि गएको यो पहिलो पटक हो। अगस्त 24 तारिक 2021 बाट RSI 60 भन्दा तल झर्न थालेको नेप्सेको चार्टमा त्यसपछि बजार बढेर 2878 को बिन्दुमा पुग्दै गर्दा पनि RSI 60 भन्दा माथि जान सकेको थिएन। तर आज RSI 60 भन्दा माथि जानुले एकदमै राम्रो संकेत गर्दछ। यदि आगामी दिनमा RSI 60 को लेभल भन्दा माथि नै बस्न सफल भयो भने बजारको माथितिरकै यात्रा कायम रहन सक्ने भन्ने सम्भावना बढेर जानेछ। केशव कोइराला भन्छन् राष्ट्र बैंकको पछिल्लो परिपत्रले लघुवित्त कम्पनीहरूलाई सहुलियत प्रदान गरेको छ। नेपाल राष्ट्र बैंकले क्रस होल्डिङ भएका लघुवित्तहरूलाई 2079 असार मसान्तभित्र मर्जरको कार्ययोजना पेश गर्न निर्देशन दिएको छ। चर्चित शेयर विश्लेषक तथा लगानीकर्ता केशव कोइराला काकाले राष्ट्र बैंकको यो नीति कुनै नयाँ नीति नभएको भन्दै यसअघि 2079 असार मसान्तभित्र त्यस्ता क्रस होल्डिङ भएका लघुवित्तहरू मर्जरमा जानुपर्ने व्यवस्था गरेको राष्ट्र बैंकले अहिले 2079 असार मसान्तभित्र त्यस्ता क्रस होल्डिङ भएका बैंक तथा वित्तीय संस्थाहरूलाई कसरी र कुन हिसाबमा गाभ्ने भन्ने खाका प्रस्तुत गर्ने समय दिएकाले त्यसले ती बैंक तथा वित्तीय संस्थाहरूलाई केही सहुलियत प्राप्त भएको बताएका छन्। त्यस किसिमको गाभिने काम 1.5 वर्ष पछाडि धकेलिएर जाने सम्भावना पनि बढेको उनले बताए। यसले बजारमा लघुवित्त कम्पनीहरूको शेयर मूल्यमा सकारात्मक प्रभाव पर्न सक्ने उनले आकलन गरेका छन्। नौसेले घट्यो सुनको भाव, 15 रुपियाँले घट्यो चाँदी। मंगलबार सुनको मूल्य तोलामा 900 रुपियाँले घटेर प्रति तोला 92,200 रुपियाँ कायम भएको छ। आज चाँदीको मूल्य पनि तोलामा 15 रुपियाँले घटेर प्रति तोला 1,250 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ।